नमस्कार, यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेरुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन। भाषा साहित्यको क्षेत्रमा अपूरणीय क्षति। जोशीको शव चिकित्सा विज्ञान अध्ययनका लागि प्रयोगशालामा राखिने। विजय गच्छदारसहित 9 जनाको उम्मेद्वार विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। रूपन्देही 2 मा राजु गुरुङको उम्मेद्वारी कायम राख्न सर्वोच्चको अल्पकालीन आदेश। सत्ता गठबन्धनलाई बलियो बनाउन शीर्ष नेताहरू संयुक्त चुनावी दौडमा। एकले अर्काको पक्षमा भोट माग्दै प्रतिगमनको खतरा कायमै रहेको भन्दै प्रधानमन्त्री देउवा चिन्तित। चिनिया कम्युनिस्ट पार्टी सीपीसी को 20औं महाधिवेशन बेजिङमा सुरु। 2000 बढी प्रतिनिधि सहभागी। उच्च गुणस्तरको विकासलाई पछ्याउने प्रतिवेदनमा उल्लेख। र नौ राष्ट्र खेलकुदमा सहभागी 1 खेलाडीको मृत्यु भएपछि देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द। उडान सुरक्षाबारे थप अध्ययन गरिने। अब समाचार विस्तारमा। नेपालले एक जीवित इतिहास वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीलाई गुमाएको छ। 103 वर्षीय शताब्दी पुरुषको निधनले नेपाली भाषा कला साहित्यमाथि अपूरणीय क्षतिसँगै एक अभिभावकको अभाव बेहोर्नु परेको हो। एक रिपोर्ट। संस्कृतिविद शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले 103 वर्षको उमेरमा आइतबार आफ्नो देहत्याग गरेका छन्। आज बिहान 7:09 उनले उपचारकै क्रममा किस्ट अस्पताल ललितपुरमा देहत्याग गरे। जोशीको प्राण सदाका लागि रोकिएपछि उनको पार्थिव शरीरलाई ललितपुर महानगरपालिका कार्यालयको उद्यानमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। आम सर्वसाधारणदेखि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू समेत सामेल भएको श्रद्धाञ्जली समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय झण्डा उडाएर उनलाई श्रद्धाञ्जली अर्पण गरे। बहुदलीय शासन व्यवस्थामा पनि निष्कलङ्क र साझा जीवन व्यतीत गरेका उनी जीवित इतिहासको रूपमा चिनिँदै आएका थिए। नेपाली कला र संस्कृतिको जीवित इतिहासको निधनले नयाँ पुस्तालाई बितेका शताब्दीसँग आम्ने सामने साक्षात्कारको पुल टुटेको छ। उनको अवसान कुनै विशिष्ट व्यक्तिको मात्रै अवसान होइन, समग्र खुला नेपाली समाजको विज्ञको अन्त्य हो। शताब्दी पुरुष संस्कृतविद, नेपालको एउटा चाहिँ नि जिम्दो इतिहास। त्यस्तै गरिकन उहाँ चाहिँ नि एउटा नेपालको उहाँ चाहिँ नि एउटा जीवित इतिहास हुनुहुन्थ्यो र उहाँको निधनले सबैलाई चाहिँ नि एकदम दुखित बनाएको छ र एकदमै दुःख महसुस भइरहेको छ र देशलाई एउटा ठुलो क्षति चाहिँ नि भएको छ। परिवार, महानगर र अस्पताल प्रशासन बीच भएको छलफलपछि शताब्दी पुरुष जोशीको शव नजलाइने भएको छ। आफ्नो शरीरलाई मरणोपरान्त चिकित्सा शास्त्रमा विद्यार्थीहरूका लागि अध्ययन गर्न दान दिने उनकै इच्छा अनुसार किस्ट अस्पतालमा राखिएको छ। मेरो शरीरले चाहिँ कसैको निमित्त मार्ग प्रशस्त गरोस्, यो मेडिकल सेक्टरको एनाटोमी भन्छ, त्यसमा चाहिँ त्यसको विद्यार्थीहरूले चाहिँ यो व्यक्ति 103 वर्षसम्म बाँच्नमा चाहिँ के कुराले सहयोग गर्यो भन्ने कुरा चाहिँ जानुन् बुझुन् भन्ने दृष्टिकोण राखेर उहाँले जसरी आफ्नो शरीर, उहाँको मात्रै होइन उहाँको अर्धाङ्गिनी को शरीर पनि उहाँले चाहिँ मृत्यु पश्चात किस हस्पिटललाई चाहिँ उहाँले दान गर्नुभएको छ। उहाँले चाहिँ त्यो पेपरमा चाहिँ उहाँले एउटा विल पेपर, त्यसमा उहाँले चाहिँ साइन गर्नुभएको छ र त्यसमा मै साक्षी बसेको छु। तसर्थ उहाँको त्यो जुन अब मृत्यु पश्चातको उहाँको शरीर छ, त्यो शरीर चाहिँ मेडिकल विद्यार्थीहरूको निमित्त चाहिँ लाभदायक होस्, एउटा अलमोस्ट लाइक एन इन्साइक्लोपेडियाको रूपमा चाहिँ काम गरोस् भन्ने चाहिँ उहाँको जुन धारणा छ त्यो भनेको नै अति उच्च स्तरको धारणा रह्यो। शताब्दी पुरुष जोशीको निधनले कुनै एक व्यक्ति, परिवार वा समुदायलाई मात्रै नभई सिङ्गो राष्ट्रलाई नै अपूरणीय क्षति पुगेको छ।
आफ्नो जीवनकालमा कला साहित्यदेखि भाषा सबै क्षेत्रमा ठूलो योगदान दिएका शताब्दी पुरुषलाई मरणोपरान्त राज्यले पनि उचित सम्मान दिन जरुरी छ। शोक मनाउँदै सरकारले एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ, तर कुन दिन बिदा दिने हो त्यो निर्णय नभइसकेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। उनको समीप रहेर काम गरेका र उनले नै स्थापना गरेका लोक साहित्य परिषदका पदाधिकारी अन्तिम विदाईमा भावुक देखिए। विभिन्न ठाउँमा देशभरि विभिन्न ठाउँमा रहेर छरेर रहेका मूर्तिहरू सङ्कलन गर्ने र सङ्कलन गरेर व्यवस्थित रूपमा राख्नको लागि उहाँले राष्ट्रिय सङ्ग्रहालयमा कलेक्सन गर्नुभएको थियो। ती मूर्तिहरूमध्ये अब सिमरनगढका मूर्तिहरू, काठमाडौँ उपत्यकाभित्रका मूर्तिहरू र त्यति मात्र होइन कि सबभन्दा 4औं शताब्दीको उयो विष्णु विक्रान्तको मूर्ति समेत उहाँहरूले दिउँसो ल्याउन नसकेर राति क्रेनबाट ल्याएर पनि उहाँले संरक्षण गरेको भन्ने कुराहरू उहाँले बताउनुहुन्छ। सरकारको तर्फबाट बिदाबाट दिएर भएन कि अब उहाँको चाहिँ स्मरण सधैँ रहनको लागि एउटा चाहिँ विशेष खाले एउटा चाहिँ प्रतिष्ठान स्थापना गर्नुपर्छ, ताकि उहाँबाट हामीले चाहिँ उहाँले छोडेर जानुभएको जति पनि कुरा छ त्यो हामी र हाम्रा पछि जेनेरेसनका मान्छेहरूले पनि त्यो सिक्न पाऊँ र उहाँले छोडेर जानुभएको उहाँको चाहिँ स्टेप हामीले चाहिँ फलो गर्दै जाउँ। पछिल्लो समय जोशीलाई पिसाब सङ्क्रमण, छाती तथा मुटुको समस्याको साथै डेङ्गी पनि देखिएको थियो। जोशीलाई विभिन्न विभागका चिकित्सकहरूले संयुक्त जाँच गरेका थिए। जोशीका एक पत्नीसहित 3 छोरा र 3 छोरी रहेका छन्। वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको ब्रह्मलीन भएसँगै एउटा युगको नै अन्त्य भएको बुझिएको छ। यद्यपि उहाँले नेपाली भाषा, कला र साहित्यमा गर्नुभएको योगदान भने नेपालीहरूमा सदा सर्वदा अमर नै रहनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, ललितपुर। शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको छ। निकै लामो र सक्रिय जीवन बाँचेका उनी 1 वर्ष अघिसम्म पनि कार्यक्रमहरूमा आफै उपस्थित भएर साहित्यकारहरूलाई हौसला प्रदान गर्थे। केही महिना यता भने स्वास्थ्य अवस्थाका कारण कार्यक्रमहरूमा कमै उपस्थित हुन थालेका उनका नाममा दर्जनौं उपाधि र रेकर्डहरू समेत छन्। आखिर को हुन् त सत्यमोहन जोशी? एक रिपोर्ट। नेपाली लोक साहित्य, संस्कृति, कला लगायत नेपालको पहिचानसँग जोडिएका विभिन्न क्षेत्रमा योगदान पुर्याएका सत्यमोहन जोशीको देहावसान भएको छ। माता राजकुमारी र पिता शङ्करराज जोशीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 1977 साल वैशाखमा ललितपुरको बखुमबहालमा जन्म भएका सत्यमोहनको शताब्दी पारको उमेरमा पनि साहित्य र संस्कृति प्रतिको उत्साह उत्तिकै लोभलाग्दो थियो। देहत्याग गर्नुभन्दा केही साता अघिसम्म समेत उनले साहित्यकारहरूलाई प्रत्यक्ष रूपमा प्रेरणा दिँदै आएका थिए। आफ्नो जीवनमा जुरेली चरीको विशेष प्रभाव रहेको बताउने उनी बिफरदेखि औलो, हैजा, अहिले कोरोना भाइरसको विश्वव्यापी महामारी समेत अनुभव गरेका व्यक्ति थिए। 2001 सालमा स्नातक तह अध्ययन गरिरहँदा पहिलो जागिर अन्तर्गत सर्वेक्षणका लागि तनहुँमा जाँदा उनलाई औलो भएको थियो भने बाँच्ने अवस्था नदेखेपछि घरबेटीले उनलाई महामृत्युञ्जय पाठ गराउन सुझाएको उनले पुस्तकमा लेखेका छन्। विक्रम सम्वत 2013मा लोक संस्कृति ग्रन्थमा मदन पुरस्कार प्राप्त गरेका उनले दोस्रो पटक नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थमा विक्रम सम्वत 2017मा र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि विक्रम सम्वत 2028मा मदन पुरस्कार प्राप्त गरेका थिए। विक्रम सम्वत 2015मा पुरातत्व र संस्कृति विभागको पहिलो निर्देशक भएका उनी आफ्नो नियुक्तिताका उल्लेख भएको नाम सत्यमोहन आफै हो होइन भनेर पत्ता लगाउन हप्तौं खर्चिएको रोचक प्रसङ्ग सुनाउँथे। 2016मा 5औं शताब्दीदेखि 20औं शताब्दीसम्मको मुद्राको विस्तृत विवरण सहितको नेपाली मुद्रा नामक पुस्तक उनले प्रकाशित गरेका थिए। निष्कलङ्क र सादा जीवनको छवि बनाएका जोशी आफ्नो योगदानको मात्र नभई उनको उमेर र सक्रियताले समेत धेरैले सम्झिने पात्र हुन्। सत्यमोहन जोशी उहाँ चाहिँ एउटा जीवित सम्पदा हो। उहाँको ज्ञान गुणको बारेमा हामीले बयान गर्न गाह्रो पर्छ। त्यसमाथि पनि उहाँको त्यो उमेरमा उहाँले जसरी प्रवचन गर्नुहुन्छ, धारा प्रवाह प्रवचन गर्नुहुन्छ, नरोके हुन्छ, उहाँले बोलिरहे हुन्छ, सुनिरहँ भन्ने चाहिँ त्यस्तो किसिमको भावमा उहाँले बोल्नुहुन्थ्यो भने अब आज त्यस्तो व्यक्तिको निधनले अब हामी ललितपुर महानगर मात्रै होइन
नेपाल मुलुक नै स्तब्ध भएको मैले अनुभूति गरेको छु। 3 पटकसम्म मदन पुरस्कार जित्न सफल जोशीका प्रबन्ध तथा अनुसन्धानात्मक कृति नेपालीमा 10, नाटक 5, काव्य 2 र कथा सङ्ग्रह 5 तथा नेवारी भाषामा गरी करिब 50 कृति प्रकाशित छन्। उनका संस्कृति सम्बन्धी पुस्तक मात्रै 10 वटा छन्। समालोचकले उनका प्रकाशित 50 पुस्तक मध्ये 20 पुस्तकलाई महत्त्वपूर्ण मानेका छन्। नेपालको विकट क्षेत्र कर्णाली र सुप्रसिद्ध कलाकार अरनिकोलाई चिनाउने व्यक्तिका रूपमा समेत चिनिएका उनी पहिलो पटक न्युजिल्यान्ड पुग्ने नेपाली समेत हुन्। पहिलो ई पासपोर्ट पाउने व्यक्ति बनेका जोशी जिउँदै हुलाक टिकट छापिने व्यक्ति हुन् भने जोशीको 100 वर्षको जन्मोत्सवमा नेपाल राष्ट्र बैङ्क मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखाले वङ्ग्यमय शताब्दी पुरुष जोशीको तस्बिर अङ्कित चाँदीको सिक्का नै निष्कासन गरेको थियो। 2500 का 25,000 थान, 1000 का 25,000 थान र 100 का 10,000 थान सिक्कामा एकातिर जोशीको तस्बिर छ भने अर्कोतिर सगरमाथाको तस्बिर रहेको छ। जोशीलाई विक्रमसम्म 2071 वैशाख 30 गते त्रिमूर्ति निकेतनले शताब्दी पुरुषको उपाधि दिएको थियो। मैले सत्यमन राईका किताब लेखेँ नेपालीमा, यो अङ्ग्रेजीमा उहाँको छोराले अनुवाद गर्नुभयो अघि, र त्योभन्दा अगाडि शताब्दी पुरुष सरकारले दिनुभन्दा अगाडि मैले लेखेको 10 वर्ष सबै शताब्दी पुरुष हुन्छन् र अघि। शताब्दी पुरुष भनेको त्यस युगदेखि यस युगसम्मको एउटा शताब्दीको साहित्यको पूर्ण अभिभार लिने व्यक्तित्व, संस्कृतिको पूर्ण अभिभार लिएको व्यक्तित्व, वाङ्मयको पूर्ण त्यसको अब भनौँ न अब नेपाली भाषामा के भन्छन् यसलाई, त्यसलाई दायित्व वहन गर्ने व्यक्तित्व। शताब्दी पुरुष जोशीले जीवनभर साहित्य, कला, संस्कृति र रङ्गमञ्चमा गरेका योगदानकै कारण उनले पाएको सम्मानको सूची निकै लामो छ। काठमाडौँ विश्वविद्यालयबाट मानर्थ विद्यावारिधीको प्रमाणपत्र प्राप्त गर्नुभएका वरिष्ठ साहित्यकार जोशीलाई विक्रमसम्म 2069मा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। यो वर्ष संविधान दिवसका दिन जोशीलाई राष्ट्र गौरव सम्मान दिने घोषणा गरिएको छ भने यसअघि पनि उनलाई सुप्रबल गोर्खा दक्षिण बाहु, उज्जवल कीर्तिमान राष्ट्रदीप लगायतका पुरस्कार तथा सम्मान दिइएका छन्। कांग्रेस नेता विजय गच्छादार सहित 9 जना विरुद्ध उम्मेदवारी खारेजीको माग गर्दै सर्वोच्च अदालतमा परेको रिट खारेज भएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले उक्त रिट खारेज गरेको हो। त्यस्तै रूपन्देही 2 मा नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङको उम्मेदवारी बदर विरुद्ध सर्वोच्चमा परेको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। न्यायाधीश विश्वम्बर श्रेष्ठले एकल इजलासले उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्नु भनी आदेश जारी गरेको बताइएको छ। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गैर सरकारी संस्थाहरूलाई निर्वाचन सम्बन्धी कार्यक्रम दिन बजेट नै नभएको बताउनु भएको छ। निर्वाचनमा मतदाता शिक्षाका लागि दर्जनौं गैर सरकारी संस्थाहरूले माग गरिरहेका बेला प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो प्रष्टीकरण दिनुभएको हो। उहाँले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई मतदातालाई सचेत बनाउने र सुसूचित बनाउने काममा भने सहयोग गर्न सबै गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभयो। तर निर्वाचन कार्यक्रमका लागि भने बजेट नभएकाले ती संस्थाहरूलाई सहभागी गराउन सकिने अवस्था नरहेको उहाँको भनाइ थियो। यो चाहिँ मतदाता शिक्षा हामीले आयोगले पनि आयोगलाई भनेकै सङ्घीय मामिलामा दिनुहोस्। गैर सरकारी संस्थाका प्रतिनिधिहरूले भने मतदाता शिक्षाका लागि सही संयन्त्रको प्रयोगमा चुकिरहेको भन्दै निर्वाचन आयोगको आलोचना गरेका थिए। चुनाव सम्मुखमै आइसक्दा पनि अन्तर्विरोध मत्थर नभएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरू छटपटिएका छन्। शीर्ष तहमा गठबन्धन सहज देखिए पनि कार्यकर्ता तहमा एकले अर्कोलाई भोट हाल्नै सकस देखिएको छ। यसले अन्तर एकता कायम गर्न शीर्ष नेतृत्वलाई अनेक उपाय लगाउनु परेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शनिबारको चुनावी सभामा निकै भक्कानिएर बोले। चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङको उदाहरण दिँदै प्रचण्डले नयाँ ऊर्जा बटुल्न गोर्खा आएको दाबी गरे। कुनै बेला माओ सेतुङ पार्टीको समस्या घेराबन्दी र दुश्मनबाट पार पाउन 40 वर्षपछि चीन काङसाङ फर्किएका थिए।
चीन काङसाङ जहाँबाट छापामार युद्ध सुरु भएको थियो। प्रचण्डले पनि गोर्खालाई जनयुद्ध सुरुवातको भूमिगत हेडक्वार्टर बनाएको, पहिलो प्रारम्भिक तालिम पनि गोर्खामै लिएको र आफ्नो जीवनकालको अध्यापन समेत गोर्खामै गरेको स्मरण गर्दै भावुक भएर माओ सेतुङको चीन काङसाङसँग गोर्खालाई दाँजेका थिए। गोर्खा जिल्ला मेरो निम्ति बिल्कुल अपरिचित जिल्ला होइन। म जीवनको भर्खरै युवा अवस्थामा जाँदै गर्दा 2-2.5 वर्ष अध्यापनमा मैले आरुघाट बिताएको तपाईहरू सबैलाई थाहा छ। त्यसपछि राजनीतिमा म सक्रिय भएपछि कर्मथलो मुख्य मैले गोर्खालाई नै बनाएको। हेडक्वार्टरै गोर्खामै थियो। गोर्खाबाट नै सबै काम सञ्चालन गर्थेँ मैले। गोर्खाका प्राय सबै गाउँहरू म घुमेको छु, बसेको छु, चुन्डुम्री बाहेक। प्रचण्डभित्र पुष्पकमल अर्थात् कठोरताभित्र नरमपनको मिश्रण भएको दाबी गर्ने प्रचण्ड धेरै पटक भावनामा बहकिएर भक्कानिने गरेका छन्। उनको बहकाई र आँसुप्रति मानिसहरूले समेत व्यङ्ग्य गर्ने गरेका छन्, किनकि शनिबार मात्रै काङ्ग्रेसीहरूलाई बहकाउनका लागि गठबन्धनलाई बलियो बनाउनु पर्ने भन्दै उनले आफूले पहिले नै रुखमा भोट हालिसकेको समेत बताएका छन्। कसरी रुखमा भोट हाल्ने भन्ने सुन्छु म। अर्कोतिर कसरी हँसी हथौडामा भोट हाल्ने भनेको सुन्छु म। यदि तपाईहरुलाई रुखमा भोट हाल्न मन लाग्दैन भने अथवा हात उठ्न गाह्रो मानेछ भने या तपाईहरुले हँसी हथौडामा भोट हाल्न तपाईहरुलाई हात कामेका छन् भने तपाईहरुले विस्तृत शान्ति सम्झौताको महत्त्व बुझ्नु भएको छैन। तपाईहरुले संविधान सभाको महत्त्व बुझ्नु भएको छैन भन्ने नै प्रमाणित हुन्छ। गिरिजा बाबुले र मैले रुखमा त्यति बेलै भोट हालिदिएको हो। गिरिजा बाबुसँग सँगै हस्ताक्षर गर्नु भनेको प्रचण्डले रुखमा भोट हाल्नु हो। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता गर्दा नै आफूले रुखमा भोट हालिसकेको भन्दै प्रचण्डले हँसिया हतौडामा भोट हाल्न हात कमाए। त्यसले विस्तृत शान्ति सम्झौताको महत्त्व र संविधानको महत्त्व नबुझेको हुनुपर्ने आरोप समेत लगाए। कारण माओवादी र कांग्रेस बीचको गठबन्धन प्राकृतिक र स्वाभाविक रहेको प्रचण्डको दाबी छ, किनकि कुनै बेला टाउकाको मूल्य तोक्ने र टाउको फोड्नेहरू बीच गठबन्धन बनेको भन्दै यसलाई अप्राकृतिक भनिएको छ। विचार सिद्धान्त नमिल्ने बीचको गठबन्धन कुनै पनि हालतमा सह्य नभएको भन्दै सार्वजनिक टिक्का टिप्पणी समेत भइरहेका बेला प्रचण्डबाट आएको यो अभिव्यक्ति कांग्रेसीको भोट तान्ने प्रयोजनका लागि बढी खपत भएको देखिन्छ। आइतबार काठमाडौँ 2 मा आएर माओवादी र कांग्रेसीलाई प्रशिक्षण दिएका प्रचण्डले 2046 सालदेखि नै कांग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन गरेको भन्दै त्यति बेलादेखि नै हँसिया हतौडा र रुख एउटै जस्तो भएको अर्को किस्सा सार्वजनिक गरेका छन्। किनकि कांग्रेस सभापति देउबाले पनि माओवादीका नेता कार्यकर्तालाई खुसी पार्न प्रशिक्षण दिएर हिँडिरहेका छन्। माओवादीकी 69 घरती उम्मेद्वार रहेको काठमाडौँ 2 मा पुगेर देउबाले अझै पनि प्रतिगमनको खतरा रहेको भन्दै गठबन्धन कसिलो बनाउनु पर्ने दाबी गरेका छन्। स्थायित्व दिएर आवश्यक छ, प्रतिगमनको खतरा अझै पनि छ। त्यसैले चाहिँ अहिले सबै पार्टीहरू एक हुनु जरुरी छ। त्यसैले चाहिँ आज गठबन्धनमा सबैले मिल्नु पनि आवश्यक छ। चितवन 3 बाट चुनाव लड्ने पक्का पक्की भएका बेला प्रचण्ड अकस्मात गोर्खा हानिएपछि चौतर्फी चासो चिन्ता व्यक्त भइरहेका छन्। चितवनमा कांग्रेसबाटै बागी र परिणाम पनि अन्स्योर जस्तै देखिएपछि सुरक्षित हुन गोर्खा पुग्नुलाई अस्वाभाविक मानिएको छैन। फलत कार्यकर्ताका बीचबाटै शीर्ष नेतृत्वले गठबन्धनलाई कसिलो बनाउन आह्वान गरिरहेका छन्। जुन आइतबार काठमाडौँ 2 मा पनि देउबा, प्रचण्ड र माधवले एकै ठाउँ उभिएर गरेका छन्। तर काठमाडौँकै 10, 6 र 3 निर्वाचन क्षेत्रमा भने गठबन्धन बीच नै तालमेल जुरेको छैन। धेरै सिट जित्न गठबन्धनमा ध्यान दिएका शीर्ष नेताले आन्तरिक आकांक्षीको व्यवस्थापन नगरेपछि भुइँको टिप्न खोज्दा पोल्टाको खस्ने जोखिम बढेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नु आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य उम्मेद्वारहरूको परिचय तथा निर्वाचन परिचालन समिति घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले देशप्रति गमनको खतरामा अझै पनि रहेको भन्दै राजनीतिक स्थायित्वका लागि सबै पार्टीहरू एक हुन जरुरी रहेको बताउनुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रविधिको बढ्दो प्रयोगसँगै चुनाव प्रचार प्रसारको सजिलो माध्यम बनेको छ सामाजिक सञ्जाल। तर दल र उम्मेद्वारका लागि जनतासँग जोडिन सहज बनेको त्यही सामाजिक सञ्जाल निर्वाचन आयोगका लागि भने चुनौतीको विषय बनेको छ। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते एकै चरणमा हुने प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 35 दिन बाँकी छ। चुनावी मैदानमा होमिएका उम्मेद्वार, राजनैतिक दलका नेता कार्यकर्ता भोट माग्दै जनताको घर घर पुगिरहेका छन् भने सामाजिक सञ्जाल मार्फत मतदाताको हात-हातमा। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जाल दलको चुनावी एजेन्डा, उम्मेद्वारले आफ्नो उम्मेदवारीको जानकारी गराउने महत्त्वपूर्ण माध्यम बनाएका छन्। अहिले सामाजिक सञ्जाल खोल्न साथ चुनावी प्रचारको सामग्री प्रयोगकर्ताको हात-हातमा पर्ने गर्दछ। सामाजिक सञ्जाल उम्मेद्वारलाई जिताउने अभियानमय बनेको छ। उम्मेद्वार र उम्मेद्वारलाई जिताउने अभियानका लागि छुट्टा छुट्टै अकाउन्ट सहित सामाजिक सञ्जाल परिचालन गर्ने क्रम बाक्लिएको छ। भारी रकम खर्च गर्दै सामाजिक सञ्जालमा चुनाव प्रचार प्रसार गर्न थालेका छन्। साना ठुला सबै राजनैतिक दल र उम्मेद्वारले सामाजिक सञ्जाल मार्फत भोट माग्न सुरु गरिसकेका छन्। आफ्नो चुनावी प्रतिबद्धता सामाजिक सञ्जाल मार्फत जनता सामु पुर्याइरहेका छन्। 2079 साल मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट म नेकपा एमालेको उम्मेदवारको रूपमा तपाईहरु समक्ष आएको छु। विगतमा पनि म तपाईहरुको प्रतिनिधि बन्ने कोसिस गर्दै आएँ। मैले कहिले जित हासिल गरेँ, कहिले मैले जित हासिल गर्न सकिनँ, तर दुवै समयमा म तपाईहरुकै बीचमा सधैँभरि रहेँ। निर्वाचन आयोगले निश्चित दिनभित्र मात्रै घर दैलो गर्न पाउने, सभा गर्न पाउने, जुलुस गर्न पाउने र मतदाताहरूसँग सम्पर्क गर्न पाउने भनेर तोकिदिएको छ। त्यसैले जुन दिनबाट हामी तपाईहरुको बीचमा आउन पाउँछौँ, म तपाईहरुको बीचमा आउने प्रयास गर्नेछु। सम्भव भएसम्म तपाईको घर दैलोमा आउनेछु, तपाईसँग अन्तर्क्रिया गर्नेछु। तर अहिलेको लागि म सामाजिक सञ्जालको माध्यमबाट तपाईहरुको बीचमा आउने प्रयास गर्दैछु। यो 5 वर्षमा सांसदको रूपमा मैले के गरेँ? यता निर्वाचन आयोगले विगतबाट पाठ सिक्दै सबै चरण र प्रक्रियामा रणनीति नै बनाएर सामाजिक सञ्जालको नियमन गर्ने भएको छ। त्यस्तै निर्वाचन आचार संहिताको प्रयोग र उल्लङ्घनका सवालमा समेत विशेष संयन्त्र नै बनाएर अनुगमन गर्ने भएको छ। सामाजिक सञ्जालको बढ्दो प्रयोगले प्रचार प्रसारको शैलीलाई जति सहज बनाएको छ, आचार संहिता पालनाको सवालमा उत्तिकै चुनौती पनि थपिएको छ। चुनाव प्रचारका क्रममा सामाजिक सञ्जाल मार्फत सूचनाको गलत प्रवाह रोक्न सूचना तोडमोडमा नियमन अनुगमनमा आयोग थप आक्रामक बन्ने जनाएको छ। जुन मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिका इस्युहरू थिए, यसलाई नियमन कसरी गर्ने भन्ने हामीलाई लाग्यो। यो विषयमा आयोगले स्थानीय तहको निर्वाचनमा पनि केही काम गरेको थियो। विज्ञहरूको समूहबाट पनि हामीले केही सुझावहरू लियौँ। यसको आधारमा निर्वाचन आयोगले यो सामाजिक सञ्जालको नियमन सम्बन्धी एउटा हामीले नीति पनि बनाएका छौँ, रणनीति पनि छ र नियमन गर्ने भन्ने व्यवस्था गर्यौँ। नियमन भनेको अधिकारमाथि नियन्त्रण गर्नु होइन। नियमन भनेको कसैको यो चाहिँ प्रेस स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्नु पनि होइन। झ्याउरे गीत, कागजी प्रचार पोस्टबाट सुरु भएको चुनावी प्रचारको शैली अहिले प्रविधिको प्रयोगसँगै सामाजिक सञ्जाल केन्द्रित हुन थालेको छ। सामाजिक सञ्जालको बढ्दो लोकप्रियताका कारण प्रचार प्रसारमा सामाजिक सञ्जाल महत्त्वपूर्ण विधा बनिरहँदा यसको दुरुपयोगको कारण भने निर्वाचन आचार संहिता कार्यान्वयनमा चुनौती समेत थपिरहेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले शहरी विकास मन्त्री मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। बाढी पीडितको नाममा चामल वितरण गरेको भन्दै यस कार्यले आचार संहिता उल्लङ्घन हुँदैन भन्ने स्पष्ट जवाफसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको हो। नेकपा एकीकृत समाजवादीका नेता रहेका मन्त्री चौधरी दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा आगामी निर्वाचनका लागि उम्मेद्वार हुनुहुन्छ। अब बाँकी समाचार। तिहार नजिकिएसँगै यति बेला कुचोको माग र व्यापार पनि बढेको छ। लक्ष्मी पूजाको दिन नयाँ कुचोको पूजा हुने र भाइटिकाको दिन पनि
कुचोमा राखेर ओखर फुटाउने प्रचलनका कारण तिहारमा व्यवसायीहरूलाई कुचो उत्पादन गर्न भ्याइ नभ्याइ भएको हो। एक रिपोर्ट। तिहार नजिकिएसँगै यति बेला कुच्चोको माग र व्यापार दुवै बढेको छ। लक्ष्मी पूजाको दिन नयाँ कुच्चोको पूजा हुने र भाइटिकाको दिन पनि कुच्चोमा राखेर ओखर फुटाउने प्रचलनका कारण यति बेला व्यवसायीहरूलाई कुच्चो उत्पादन गर्न भ्याइ नभ्याइ छ। कुच्चो यति बेला नेपालमा मात्र नभई भारतमा पनि माग बढेको छ। नेपालबाट उत्पादित कुच्चो अन्य मुलुकमा आयात समेत हुने गरेको छ। नेपाली व्यवसायीले उत्पादन गरेका कुच्चोहरू नेपालमा भन्दा धेरै भारत पठाउने गरेका छन्। यद्यपि यस वर्ष भने देशकै आर्थिक अवस्था कमजोर भएको भन्दै नेपालमा कुच्चोको माग धेरै नरहेको व्यवसायी बताउँछन्। देशको आर्थिक मन्दीका कारण यस वर्ष गत वर्षको तुलनामा आधा पनि व्यापार नहुने अवस्था रहेको व्यवसायीको गुनासो छ। अहिले वर्ष अलिकति तपाईको यो बजारले होला अथवा ब्याङ्कले होला संस्थाले होला अथवा नेताले होला यो तपाईको बजारमा पैसाको धेरै आर्थिक कम भएका कारणले गर्दाखेरि व्यापार छैन। अहिले एकदम छैन। अहिले वर्ष चाहिँ मैले यो 6 वर्षको बीचमा काठमाडौँ आएर व्यापार गरे मध्येमा कम व्यापार चाहिँ अहिले वर्ष नि छ। त्यस्तै छ। अब तिहारमा पनि त्यति राम्रो व्यापार चल्ला जस्तो छैन। त्यस्तै गोरखनाथ कुच्चो सप्लायर्सका बजार व्यवस्थापक सुदीप श्रेष्ठले पनि तिहार लागेसँगै बजारमा कुच्चोको माग अत्याधिक बढेको बताए। उनले नेपाली बजारमा तिहारका लागि काठमाडौँ उपत्यका बाहेकका अन्य जिल्लाहरूबाट पनि माग आएको र गत सालको भन्दा धेरै माग बढेको बताए। सोही अनुरूप अहिले तिहारको सिजनमा हरेक दिन 10,000 कुच्चो बजारमा पठाइएको छ। पोहोरको हेरेर यसपालि धेरै माग छ पहिलाको अनुसार। अब अर्को साल त्यस्तै होला। हरेक दिन हाम्रो यहाँबाट चाहिँ नर्मलमा पनि 10,000 पिस चाहिँ अहिले यो तिहारको सिजनमा गइरहेको छ। 10,000 पिस हरेक दिन। तिहार नजिकिएसँगै डोको डालो र कुच्चोको पूजा गर्नका लागि यो समयमा कुच्चो खपत अरू समयमा भन्दा धेरै हुने गर्छ। माग अनुसारको खपत हुन सके यस्ता ससाना वस्तुबाट पनि नेपालको आर्थिक अवस्था बलियो बनाउन सक्नेमा कुनै शंका छैन। साताको पहिलो कारोबारको दिन आज बजार परिसूचक निप्से 9.69 अङ्कले गिरावट भएर 1860.94 अङ्कमा बन्द भएको छ। निप्सेसँगै क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। आज ब्याङ्किङ र उत्पादनमूलक बाहेक सबै उपसूचकमा गिरावट आएको छ। लगानीकर्ता बजारप्रति सकारात्मक नदेखिँदा कारोबार रकम आज पनि 1 अर्ब पुग्न सकेन। आज बजारमा 24,74,785 किता सेयर किनबेच हुँदा 80,35,26,000 बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। चिनिया कम्युनिस्ट पार्टी सीपीसी को 20औं महाधिवेशन आजदेखि बेजिङमा सुरु भएको छ। सो महाधिवेशनमा 2296 जना प्रतिनिधिले भाग लिएका छन्। यी प्रतिनिधिले समग्र चीनभरिका 9,60,00,000 पार्टी सदस्यको प्रतिनिधित्व गर्नेछन्। महाधिवेशनमा सीपीसी केन्द्रीय समितिको अनुशासन निरीक्षण आयोगको प्रतिवेदनमाथि लेखाजोखा गरेर पार्टीको महत्त्वपूर्ण विषयमा छलफल हुने कार्यक्रम रहेको छ। त्यस्तै सीपीसीको प्रतिवेदनमा नवीन विकासको ढाँचालाई तीव्रता दिँदै उच्च गुणस्तरको विकासलाई पछ्याउने, नयाँ औद्योगिकीकरणलाई अगाडि बढाउने, मुलुकको आधुनिकीकरण लगायत विषयहरू समेटिएको बताइएको छ। अब पालो खेल समाचारको। पोखराको सराङकोटमा प्याराग्लाइडिङ खेलका क्रममा दुर्घटना भएर खेलाडीको मृत्यु भएसँगै सरकारले देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द गरेको छ। उडान सुरक्षाबारे सूक्ष्म अध्ययन गरिने भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले बन्द गर्ने निर्णय गरेको हो। आज पोखराको सराङकोटमा राष्ट्रिय खेलकुदका दौरान प्याराग्लाइडिङ दुर्घटना भएको हो। सो दुर्घटनामा त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निसिम थापाको मृत्यु भएको छ। सारङकोटबाट उडे लगत्तै 100 मिटर माथिबाट खसेका उनलाई मेट्रो सिटी अस्पताल पठाइएकोमा डाक्टरले मृत घोषित गरेका थिए। यससँगै प्राधिकरणले देशैभर प्याराग्लाइडिङ उडान बन्द गर्ने निर्णय गरेको हो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन।
भाषा साहित्यको क्षेत्रमा अपूरणीय क्षति, जोशीको शव चिकित्सा विज्ञान अध्ययनका लागि प्रयोगशालामा। विजय गच्छादार सहित 9 जनाको उम्मेद्वार विरुद्ध परेको रिट सर्वोच्चद्वारा खारेज। रूपन्देही 2 मा राजु गुरुङको उम्मेदवारी कायम राख्न सर्वोच्चको अल्पकालीन आदेश। सत्ता गठबन्धनलाई बलियो बनाउन शीर्ष नेताहरू संयुक्त चुनावी दौडमा, एकले अर्काको पक्षमा भोट माग्दै प्रतिगमनको खतरा कायमै रहेको भन्दै प्रधानमन्त्री देउवा चिन्तित। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशन बेइजिङमा सुरु। 2000 बढी प्रतिनिधि सहभागी। उच्च गुणस्तरको विकासलाई पछ्याउने प्रतिवेदनमा उल्लेख। र राष्ट्रिय खेलकुदमा सहभागी एक खेलाडीको मृत्यु भएपछि देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि बन्द। उडान सुरक्षाबारे थप अध्ययन गरिने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।